सीजन वन को सफलतालाई सोर सार पारेर वी आर ब्याक। ल नेपाल आइडलमा जाने भनेको के रोडी सोडी छ त। नमस्ते। नमस्ते। बस्नुस् बस्नुस्। ल मलाई मेरो नाम नसोध्ने पहिला। ल ल नाम म आफै भन्छु। मेरो नाम चाहिँ गणेश जीडी। बस्नुस् बस्नुस्। ठेगाना नसोध्ने। ल ल ठेगाना पनि म आफै भन्छु। मेरो ठेगाना चाहिँ मुगुरारा। बस्नुस् बस्नुस्। माया तसोमेललाई कति हतार भएको जहिले पनि बस्नुहोस् बस्नुहोस्। सालले टुडिकेलमा राखेर राउन्ड कि दिएर नाकको डाँडी भाँचिने गरी हान्छु अहिले फेरि। बस्दैन म आज उठेर हान्ने हो पुरा। तिमी के हो खुट्टादेखि टाउकोसम्म मनभित्र के छ तिम्रो त्यो सठिक आन्सर हामीलाई चाहियो अहिले। सडेन सुडेन छ। म मान्छे हो अनि म साथीभाइसँग हाँस्ने डुल्ने घुम्ने मान्छे हो। ओके साथीभाइसँग रमाउने हाँस्ने डुल्ने खेल्ने मान्छेलाई हामी किन रोडिजा लिने। अब मलाई के त रोडिजमा किन लिने। यो त जजले डिसाइड गर्नुपर्ने कुरा हो। म थोडी नै यहाँ जज भन्न आएको। म त आफ्नो पर्फर्मेन्स देखाउन आएको। तिमीहरू सिलेक्ट गर न गर्ने हो गर्ने होइन मलाई के थाहा। अब के त अब के त अरे यो केटी अझ किन सन्की भएको फर्काइदिउँ मुख छाडिदिउँ अहिले चुप लागेन बस। रोडी जितको लागि तिमी के गर्न सक्छौ। तेरो मुख फोल्न सक्छु। तेरो मुखलाई चाहिँ सिलौटामा राखेर पिसिदिन सक्छु। तेरो मुखमा त बुलडोजर चलाइदिन सक्छु। आफ्नो बारेमा के भनौँ अलिकति इन्ट्रेस्टिङ कुराहरू। मेरो इन्ट्रेस्टिङ कुरा म चाहिँ जादु गर्न सक्छु तर अर्को खालको जादु गर्न सक्छु। म यो अम्ला छ नि यो अम्लालाई भाज्न सक्छु। भाज्दिउँ हेर्न है अहिले स्टेट छ। ओम मङ्गलम मङ्गलम छुमन्तर। एकछिन है भाज्छु कस्तो हेर। ओम मङ्गलम मङ्गलम भाँचिदिए। तपाईँ यहाँ रोडिजमा सिर्फ तपाईँको क्रसलाई भेट्न आउनुभएको छ। यहाँ हामी यहाँ मजाक गर्न बसिरहेछौँ। तपाईँको फर्ममा लेखेको छ भेट्नुहोस् अनि जानुहोस् यहाँबाट। ओके धेरै नर्भस छ यो मान्छे। मैले त्यो चाहिँ फिल गरेँ। कन्फिडेन्ट छ यार केही कुरामा चाहिँ छ।